तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण ओम गृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरुन् कल्याण गरुन् यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज सदा झैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2081 साल असार 30 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 14 तारिक, कालयुक्त नाम सम्मत सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्वा अष्टमी तिथि दिउँसो 2:27 रहनेछ। चित्रा नक्षत्र बेलुका 8:14 रहनेछ। साध्य योग बिहान 5:36 त्यसपछि सिद्ध योग। आज बवकरण दिउँसो 2:17 रहनेछ। त्यसपछि बालवकरण रात्रि 3:27 रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा बिहान 7:00 त्यसपछि तुला राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि बिहान 7:00 त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:19 हुने छ। सूर्यास्त साँझ 7:00 हुनेछ। व्रत चाड पर्वहरूमा आज अष्टमी व्रत, गोरख काली पूजा र सुतारहरूको कुलद्वार पूजाको दिन र विवाह मुहूर्त जोडेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 5:19 बिहान 7:03 रहनेछ। उत्तर दिशामा हुनेछ यमघण्ट। दिउँसो 12:10 दिउँसो 1:53 रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:01 बिहान 8:44 रहनेछ। लाभबार बेला बिहान 8:44 बिहान 10:27 रहनेछ। अमृतबार बेला बिहान 10:27 दिउँसो 12:10 रहनेछ। शुभबार बेला दिउँसो 1:53 दिउँसो 3:36 रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि, मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन चन्द्र गोचरीय प्रभाव सातौँ भावमा गोचर गर्नेछ। त्यसैले आज सङ्घर्ष बढे तापनि केही आय आर्जन भने बढ्न सक्ने दिन रहनेछ। आज काम र तपाईँको व्यापार व्यवसायको क्षेत्रमा केही सकारात्मक परिवर्तनका लागि मेहनत खर्चिँदै बढ्न सक्ने दिन पनि रहनेछ भने आफन्त प्रियजनहरूसँग नजिक भएर बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज अरूलाई प्रभावित पार्दै आफ्नो दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने दिन पनि हो भने लामो समयदेखिको रोकिएको कुनै राम्रो काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सकिने दिन रहनेछ। आज केही चिर परिचित व्यक्तिहरूसँग नजिक कुनै भेटघाट गर्ने अवसर पनि तपाईँले
प्राप्त गर्न सक्ने दिन रहने छ भने आजको दिन मान प्रतिष्ठावर्धक काम कार्यहरू क्रमशः सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि व्यवसायिक क्षेत्रमा केही सकारात्मक राम्रो परिवर्तन गर्दै बढ्न सक्ने दिन रहने छ भने केही लाभदायक यात्राको योग बनेको छ। थोरै विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन रहनेछ। भौतिक सुख सुविधातर्फ तपाईँको ध्यान जान सक्ने दिन हो। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 7 शुभ रङ सुन्तले। शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज विद्यार्थी वर्ग हुनुहुन्छ भने नतिजा केही राम्रो बन्दा आज अध्ययनतर्फको केही उत्सुक पनि बन्न सक्ने दिन रहनेछ। केही लामो दूरीको यात्राको योजनासम्म बन्न सक्ने दिन रहनेछ भने सामाजिक कार्यक्षेत्रमा अगाडि बढ्न सकिनेछ। जब जागिरको क्षेत्रमा आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। तपाईँको आय आम्दानीको पक्ष पनि सकारात्मक नै रहनेछ भने सामान्य आर्थिक अनावश्यक फजुल खर्च जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। परिवार बीच केही समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आज कार्यक्षेत्रमा व्यस्तता बढ्न सक्ने दिन त हो, तर आफन्त र सम्बन्धका लागि थोरै समय छुट्याउँदै अगाडि बढ्दा अझ उपयुक्त दिन बनिनेछ। केही खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने दिन रहनेछ भने तपाईँको लगनशीलतामा नै काम कार्यहरू अगाडि बढ्नेछन्। केही परिश्रम बढी खर्चिनुपर्ने अवस्था चाहिँ रहनेछ भने आजको दिन विशेष दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। भाग्यभन्दा पनि तपाईँको योजनाहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 6 शुभ रङ निलो। शुभ दिशा दक्षिण इष्टदेव भगवान् शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धैर्यता एवं लगनशीलताले गर्दाखेरि कार्यक्षेत्रमा केही अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि तनाव समस्याहरू क्रमशः समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आफ्नो आफन्त परिवार सन्तान पक्षसँग निकटपन बढाउने हुँदाखेरि केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ भने कतै धार्मिक योजनाहरू पनि बन्दिन सक्ने समय रहनेछ। व्यवसाय वर्गहरूका लागि भने व्यवसायिक क्षेत्रमा कतै साझेदारी रूपमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रेमिल जोडीका लागि केही भावनात्मक मागहरू पुरा गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो भने मनोरञ्जनको क्षेत्रमा पनि शरीक भएर बढ्न सक्ने समय रहनेछ। विशेष काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो, किनभने चन्द्रमाले पाँचौँ भावमा गोचर गर्दै गरेको दिन रहनेछ भने आजको दिन विशेष महत्त्वपूर्ण व्यक्तिबाट मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5 शुभ रङ हरियो। शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफन्त परिवारजनका लागि अलि बढी समय खर्चिएर बढ्नुपर्ने दिन रहनेछ। आज कृषिजन्य कुरामा पनि परिश्रम खर्चिनुपर्ने दिन रहनेछ भने केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्ने, आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर भइन सक्ने दिन रहनेछ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आफ्नो काम कार्य व्यावसायिक वातावरणमा पनि आफू सानो भएर प्रस्तुत हुँदा नै आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। हुन त तपाईँले मेहनत गरे अनुसार परिणाम प्राप्त गर्न सक्ने दिन हो, तर चन्द्रमाले चतुर्थ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। केही पारिवारिक यात्राका योजनाहरू पनि बन्दिन सक्ने समय रहनेछ भने आजको दिन विशेष व्यवसाय वर्गहरूले चाहिँ नयाँ वस्तुमा लगानी गरिहाल्दा
थोरै सोच विचार गरेर अगाडि बढ्नु पर्ने समय रहनेछ। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता बढ्न सक्ने दिन रहनेछ। प्रेम प्रसङ्गबाट चाहिँ राम्रै रूपमा साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूमा थोरै एकाग्रतामा कमी आउन सक्ने समय रहनेछ भने आफ्नो स्वस्थ खानपिनमा तपाईँले ध्यान दिनुपर्नेछ। शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम जीवन मानसिकताको आभास बढ्न सक्ने समय रहनेछ। तपाईँको काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहनेछ भने स्वास्थ्य समस्याहरूमा पनि सुधारको महसुस गर्न सक्ने, आफैभित्रबाट आत्मविश्वास बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना हितैषी मित्रजनहरूसँग नजिक हुने भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्त परिवारजनसँग सरसल्लाह गर्दै आफ्नो कार्य व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन रहनेछ भने कतै नयाँ जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन रहेको हुँदाखेरि अलि बढी व्यस्तता अनुभव गर्न सक्ने दिन रहनेछ। आजको दिन जोस सागर भने प्रशस्त रहन सक्ने दिन हो। जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा कार्यशैलीले अरूलाई प्रभावित पार्न सक्ने दिन रहनेछ भने आज परिश्रम अनुसार तपाईँको धन आय आर्जनको पक्ष पनि सकारात्मक बनाउँदै बढ्न सक्ने दिन रहनेछ। हुन त केही जटिल काम कार्यहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने आज न्यायिक काम कार्यमा समेत सफलता प्राप्त गर्न सकिनेछ। थोरै लगानीबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफूसँग भएको धनको केही उपयोग गर्न सकिने दिन रहनेछ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर अगाडि बढ्दा राम्रै हुनेछ। गुमेको धनवस्तुहरू पनि प्राप्त गर्न सक्ने दिन हो, तर प्रयत्न भने गर्दै बढ्नुपर्ने समय छ। केही उपभोग्य आवश्यक वस्तुहरू पनि जुटाउन सकिने दिन रहनेछ भने आजको दिन तपाईँको आफ्नो लगनशीलतापनले गर्दाखेरि सम्मान स्थान प्राप्त गर्न सक्नुहुनेछ। केही अवसरहरू प्राप्त गर्न सक्ने वा केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा केही प्रशंसकहरू पनि बढ्दिन सक्नेछन्। आज सहयोगीहरूबाट समस्या परेको खण्डमा साथ सहयोग लिँदै बढ्न सक्ने हुँदाखेरि कुनै पनि जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। बोलीमा पनि क्रमशः सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहनेछ भने आज शुभचिन्तकहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कृषि कार्यमा आज सङ्घर्ष बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रलाई केही अधिक मात्रामा प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन राम्रो रहनेछ। केही सट्टापट्टाको कारोबारलाई मिलाउँदै बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्रमा अभिरुचि बढ्नेछ। दाम्पत्य सम्बन्धबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यापार व्यवसायको क्षेत्रमा केही वृद्धि हुन सक्ने दिन हो भने आज केही नयाँ लगानीका लागि सकारात्मक योजनाहरू पनि बन्न सक्नेछन्। आर्थिक रूपमा आज कुनै राम्रो लगानी गर्दै हुनुहुन्छ भने आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्नेछ। आज केही ठुलो महत्त्वाकाङ्क्षी योजनालाई सुरुवात गरेर बन्न सक्ने दिन पनि रहनेछ। पारिवारिक साथ सहयोग मिल्नेछ भने आज परिवारसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा केही खुसी सार्दै अगाडि बढ्न सक्नुहुनेछ। आज रमाइलो गर्न चाहनुहुन्छ भने खुसी र आनन्दका लागि तपाईँले थोरै समय छुट्याएर बढ्न सकिने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र सकारात्मक रहनेछ भने आज थोरै मनभरि चञ्चल रहन सक्ने दिन हो। आज नयाँ सोचका साथ नयाँ कार्यको सुरुवात गर्दै बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आज आफ्नो गन्तव्यतिर तपाईँ लम्कन सक्ने दिन पनि रहनेछ भने ठुला व्यक्तिहरूबाट पनि कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक साथ सहयोग वा मार्गदर्शन प्राप्त गर्न सकिने दिन रहनेछ।
आज खेलकुद जस्ता कुराहरुमा पनि सहभागिता जनाउन सक्ने दिन हो भने तपाईको स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभांक एक शुभ रंग रातो, शुभ दिशा पूर्व। इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रह। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज परिस्थितिवश आफन्त परिवारजनहरूबाट थोरै टाढा हुनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहनेछ। आज प्रेमीसित केही भावनात्मक कुराकानीमा तपाईँले राम्रो अनुभव गर्न सक्ने दिन हो भने भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ बढी मन आकर्षित हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि मन अस्थिर रहनाले पढाइको पक्ष भने त्यति राम्रो देखिएको छैन। आज आकस्मिक रूपमा तपाईँको आर्थिक खर्च पनि भइदिन सक्ने दिन हो। ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। केही नयाँ नयाँ सम्भावनाहरू तपाईँले कार्य व्यावसायिक क्षेत्रमा त देख्नुहुनेछ तर पर्याप्त समय जुटाएर बढ्न पनि तपाईँलाई केही गाह्रो महसुस भइदिन सक्ने दिन रहनेछ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग रमाइलो गर्दा गर्दै पनि केही बहस वाद विवादको स्थिति उत्पन्न हुन सक्ने दिन रहनेछ। ती कुराहरूमा सजग रहनुपर्नेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि भने आज कार्य सफलतातिर तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन भने आइपर्न सक्ने दिन हो। थोरै निराशापन पनि बढ्न सक्ने समय चाहिँ रहनेछ भने आज आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्ने छन्। ती कुरामा सजग रहनुहोस्। व्यवसायिक क्षेत्रमा दौडधुप बढ्नेछ। शुभ अङ्क 3 शुभ रङ पहिलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज आयभावमा गोचर गर्दै गरेको दिन हो भने आजको दिन विशेष आयस्रोत फेला पर्न सक्ने दिन रहनेछ भने आर्थिक आय आर्जनको पक्षलाई केही राम्रो रूपमा अगाडि बढाउन सक्ने हुँदा मनमा प्रसन्नता बढ्नेछ। आज तपाईँको ग्रह गोचरले तपाईँलाई थोरै प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा आफ्ना विशेष अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा आत्मीयतापन महसुस गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि आज अध्ययनको क्षेत्रमा गुरुजनहरूबाट र साथीभाइबाट पनि केही अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही रचनात्मक काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ। यति हो तपाईँले थोरै शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्नुहोला। आज अपुरा अधुरा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको प्रयासले थोरै समयमा पनि राम्रा काम कार्यहरू सम्पादन हुनेछन्। अलि बढी परिश्रम चाहिँ खर्चिनुपर्नेछ। आज संवाद कौशलताले गर्दाखेरि केही राम्रा व्यक्तिहरूसँग पनि नजिकिने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहुनेछ। शुभाङ्क 2 शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा निकै राम्रो फड्को मार्न सक्ने दिन रहनेछ। आज कसैले केही साझेदारी रूपमा लगानी गर्ने अवसर दिँदैछन् भने त्यसको सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आज केही आर्थिक लाभ चाहिँ गर्न सक्ने दिन हो भने भाग्यभन्दा पनि तपाईँले कार्यक्षेत्रमा केही दिगो योजना बनाउनु भएको छ। ती योजनाहरू क्रमशः अगाडि बढ्न सक्ने र फाइदा पुग्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्रमा थोरै सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज केही पारिवारिक समस्याहरूलाई समाधान गर्न सकिनेछ। पारिवारिक आवश्यकताहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा भने थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा केही सकारात्मक परिवर्तन गर्न सक्ने दिन रहनेछ भने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको छ। आँटे थालेका काम कार्यहरूलाई पुरा गर्नका लागि तपाईँ हिम्मत लिएर अगाडि बढ्न सक्ने दिन पनि हो। कार्य सफलताले थोरै आनन्दको अनुभव पनि गर्न सक्नुहुनेछ भने आजको दिनमा समाजमा केही लोकप्रियता बढ्ने काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आज केही नकारात्मक परिस्थितिहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 1 शुभ रङ निलो, शुभ दिशा दक्षिण। इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको आफ्नो व्यक्तिगत कार्य योजनाले गर्दाखेरि थोरै जीवनशैली व्यस्त रहन सक्ने दिन रहनेछ। केही नयाँ अवसरहरूको शुभ सूचनासम्म पाउन सक्ने दिन रहनेछ भने आज पहिले गरेको काम कार्यको क्षेत्रमा परिश्रम अनुसार केही मूल्य प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै प्राज्ञिक क्षेत्रमा अग्रसर भइन सक्ने दिन रहनेछ भने आज तपाईँको मेहनतले अरूको पनि भलो हुने राम्रो हुने काम कार्यहरू सम्पादन हुन सक्नेछन्। तपाईँका साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो व्यावसायिक क्षेत्रलाई अझ बढी फस्टाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। क्रमशः तपाईँको भाग्यले साथ दिन सक्ने थोरै सकारात्मक चिन्तन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। धार्मिक कुराहरूमा पनि मन जान सक्ने दिन रहनेछ भने आज पारिवारिक साथले समेत अगाडि बढ्न हौसला मिल्नेछ। तपाईँको प्रेमीबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। केही यात्राका योजनासम्म बन्न सक्ने दिन रहनेछ भने आज प्रयास गर्दै आउनुभएका काम कार्यको क्षेत्रमा परिणाम भने सकारात्मक मिल्नेछ। अनुभवी सदस्यहरूबाट केही सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 9 शुभ रङ पहेँलो शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेव आय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष शरीरमा थोरै आलसीपन महसुस गर्न सक्ने दिन रहनेछ। आज यसै भए त्रास बढ्न सक्ने, आत्मबलमा कमी महसुस गर्न सक्ने, थकान महसुस गर्न सक्ने दिन रहनेछ भने केही अप्रिय खबरहरू पनि मिल्न सक्नेछन्। सामान्य काम कार्यको क्षेत्रमा पनि काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि अलि बढी नै समय खर्चिएर बढ्नुपर्ने दिन रहनेछ भने आज कुनै पनि कुरामा धेरै हेलचेक्राई पञ्चै नगर्नुहोला। आजको दिन नोकरीजन्य काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदाखेरि केही गल्तीहरू सामान्य रूपमा भए तापनि अब्जसहरू मिल्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत गरेर बढ्दाखेरि सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तर कुनै व्यवसायिक कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर बढ्नुपर्ने समय छ। उपलब्धिका केही स्रोतसम्म पहिचान गर्न सक्ने दिन रहनेछ। तर आफ्नो व्यक्तिगत र पारिवारिक केही समस्याहरूलाई पुरा गर्नका लागि नै तपाईँ अल्झिन सक्ने दिन पनि रहनेछ। आज तपाईँको आय आर्जनको पक्ष सामान्य रहे तापनि खर्च भने अलि बढी हुन सक्ने दिन हो। खर्चमा ध्यान दिनुहोला। अनावश्यक यात्रा नगर्दा राम्रो हुनेछ भने आज प्रेमिल वर्गबाट भने राम्रै साथ सहयोग जुट्नेछ। स्वास्थ्यमा विशेष ध्यान दिएर भन्ने कोसिस गर्नु। शुभ अङ्क 8 शुभ रङ ध्वाँसे शुभ दिशा उत्तर इष्टदेव काल भैरव ओम काल भैरव आय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सुप्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि। जय श्री।